आज हामी RT809H प्रोग्रामरबाट कसरी सुपर आयो चिपलाई प्रोग्राम गर्न मिल्छ भन्ने कुराहरू जान्ने छौं। यस भिडियोलाई स्किप नगरिकन पुरा हेर्नु होला। आयो निकाल्नलाई म एउटा जुगाड ट्रिक्स अपनाउँछु किनकि रिस्की छ आयो निकाल्न, सजिलो छैन। आयो निकाल्दाखेरि त्यहाँ वरिपरिको अरु कम्पोनेन्ट रेजिस्टर क्यापेसिटरहरू पनि निस्किने सम्भावना छ, त्यसकारण रिस्की हो। जब हिट पुग्छ तब हामी यहाँबाट टक्क आयोलाई माथि उठाउँछौँ। फेरि बढम फ्लक्स पुग्दैन, फ्लक्स हालौँ अझै। ओके ओके फाइनली यहाँको आयो कन्ट्रोल चिपलाई मैले यहाँ पेस्ट गरिसकेँ। यसलाई म प्रोग्रामरमा लगाएर ट्राई गर्छु कस्तो रेस्पोन्स आउँछ हेरौँ। अलवेज युज लोअर सकेट, तलपट्टिको पिनमा कनेक्ट गर्ने हो, अरु पिनमा लाग्दैन। बास कपी गर्दा जुनसुकै पिनमा राख्न मिल्छ, तर यो प्रोग्राम गर्दा फेरि चाहिँ अरु पिनमा मिल्दैन, ओन्ली तलपट्टि। KB 9012 ISP यता 9012 ISP। ओके सही, यो चिपलाई रिड गरौँ। स्टार्ट रिडिङ, नाइस। Verifying. Okay, यसलाई म ब्याकअप को रूपमा आयो रिड ब्याकअप राख्छु। ब्याकअप फर्स्ट वान है। ओके, यसमा अब न्यू फाइल राइट गर्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो फाइल लोकेसनमा गएर फाइल ओपन गरौँ। आयोको यो फाइल हो। ओके, फाइल लक डन। यसलाई राइट गरौँ। वाह, नाइस। Auto verifying. Wow, all okay, all done, all set, good, all good, nice. अब हामी यसलाई रिप्लेस गर्छौं। रिप्लेस गर्नको लागि त हाम्रो यहाँबाट निकाल्नु पर्यो चिपलाई। म चाहिँ हटगन नै युज गर्छु, तपाईहरु आइरन पनि युज गर्न सक्नुहुन्छ किनकि हटगन मलाई एकदमै सजिलो लाग्ने भएकोले। अब यसलाई हामीले मदरबोर्डमा राख्नु पर्ने छ, तर यसलाई हामी पहिला राम्रोसँग स्पेसलाई क्लिन गर्छौं। ठाउँलाई राम्ररी क्लिनिङ पछि मात्रै चिपलाई यहाँ राख्छौं। ओके, नाइस, अल गुड। यो त एकदमै राम्रो छ। यहाँ कुनै काम गर्नुपर्छ जस्तो म देख्दिन, तर पनि एकचोटि क्लिनिङ गरौँ यो ठाउँलाई। यसमा कन्जुस नगरिकन मजाले फ्लक्स हाल्नुपर्ने हुन्छ। यहाँ अलिकति ड्यामेज छ। हाम्रो आयो कन्ट्रोलर अब कस्तो कन्डिसनमा छ हेरौँ है त। ओके, हाम्रो पावर अन बटन 7 र 8 नम्बर पिन पावर अन। कम ऑन ब्रो। 182 off
on. I think bias reset. Let's go ahead.